एउटा मान्छे यहाँ माग्दै हिँड्यो एकदमै दुखी छ हामी पाँच रुपियाँ उठाएर दिँदैनौँ तर त्यही मान्छे भाइरल भयो भोलि भने त्यसलाई सहयोग गर्ने मान्छे के छन् गइरहन्छन् एकाएक गइरहन्छन् कि अब डोनेसन गर्ने मान्छेलाई पनि भाइरल चाहिँ कन्टेन्ट चाहिएको छ युट्युबरलाई पनि भाइरल कन्टेन्ट चाहिएको छ संस्था चलाउने मान्छेलाई पनि भाइरल हुनु परेको छ नामकै लागि गरेका होला नि कतिले समाजसेवा हो नि नाम नामकै लागि समाजसेवा गरे अब त्यो सत्य त्यो सत्य यही नै हो नाम पनि चाहिएको छ दाम पनि चाहिएको छ अनि केही न केही त गर्नु पऱ्यो नि त यसरी बाध्यतामा छन् धेरै मान्छेहरू तपाईँ गल्ती गर्नुभएको छ नि चर्को बोल्नुभन्दा अब आफ्नो गल्ती छापछप गर्न उसलाई गरेर एउटा महिलालाई गएर घरमा जबरजस्ती घुसेर बच्चाको अगाडि त्यसो गर्नु होइन अब त्यो कुरा त पर्दाभास भइसकेपछि मिडियामा आएपछि सम्बन्धित निकायले गर्छ छैटौँ दिनमा भावीले होइन कसैको भाग्य लेख्ने छ भने अब युट्युबलाई लगाइदिन्छ एकै दिनमा उसले भगवान् भनिदिन्छ त्यसरी प्रचार गरिदिन्छ एकै दिन फेरि के गरिदिन्छ जिरोमा पारिदिन्छ बाबुले एउटा बच्चालाई त्यो फोटो पनि कतिखेर खिचेको रहेछ भन्ने कुरा पनि सोसियल मिडियामा आएको छ कि रातिको समय बच्चालाई घुमाउन भनेर उनी त्यो गाडा ठेडा गाडामा हिँडिरहेको थिए काम गर्न गएको होइन है उनकी आमा पनि घरमै थिइन् जुन आमा चाहिँ अहिले छोडेर गइन् भनेर आएको छ त्यो रातमै थिइन् घरमै थिइन् उनले नै भनेको त्यो दिन म थिएँ बच्चा लिएर ऊ घुमाउन भनेर गयो खेलागाडामा अनि ऊ आयो आउँदाखेरि पख्तलाई म भोलि मिडियामा ल्याएर के भन्यो अनि त्यसको बिहानै उनी के गरिन् माइत गइन् मिडियामा त के आयो भने चार महिनाको बच्चालाई छोडेर त्यो बच्चा चार महिनाको हो त जनताले मिडियाकर्मीले पोस्ट गर्यो त्यो भाइरल भयो रातिको समयमा उनले पनि आफै भनेको छ जसले त्यो फोटो पोस्ट गर्यो अनि उनले पनि त्यो उनले पोस्ट गरिसकेपछि एकजना दिल निशानीले त्यसलाई सेयर गरेछन् गरेछन् त्यो फोटो मगरले अझ त्यो भाइरल भयो अनि ती महिलाले पनि कनेक्सन देखिन्छ त्यो फोटो पोस्ट गर्ने र सेयर गर्ने एकदमै हो अनि त्यो फोटो पोस्ट गर्ने मान्छेमा पनि हाइलाइट हुने एकदमै महत्त्वाकाङ्क्षा उनको आफ्नै भनाइमा देखिन्छ त्यो फोटो दिल निशानीले पोस्ट गरिसकेपछि तपाईँले मलाई किन त्यो मेरो नाम नराखिकन किन पोस्ट गर्नुभयो हाम्रो गाउँघरतिर अझै यहीँ सहर बजारतिर एउटा आमाले घाँस दाउरा गर्दा पनि गिटी कुर्ता पनि भारी बोक्दा पनि आफ्नो बच्चालाई के गरेको छ सँगै साथमा बोकेर हिँड्छ त्यो कुनै भाइरल इस्यु हुँदैन हामी के भन्छौँ यो त बच्चा आमाले गर्ने नै काम हो होइन तर त्यही बच्चा एउटा घुमाउन जाँदाखेरि रातिको समय बोक्यो भन्दैमा त्यो एकाएक के हुन्छ भाइरल हुन्छ भनेपछि हाम्रो समाजको मनोविज्ञान के छ बच्चा हुर्काउने बच्चाहरूलाई दुःख गर्ने सबै कसको काम हो महिलाको काम बाबुको त बोक्ने के गर्ने काम हुँदै अचम्म मान्यो क्या हाम्रो समाजले यो भाइरल हुनुको कारण समाजले के गर्यो अचम्म मान्यो समाजको सोचै त्यही रहेछ मेरोमा डिप्रेसनमा भएको एकजना पश्चिमको भाइ आएको छ भाइरल भएको उसले त्यही भन्थ्यो मलाई मिडियाले उचाले भाइरल बनाए तर अहिले समाजमा मलाई हिँड्न गाह्रो भएको छ अपेक्षा बढेर गएको छ महत्त्वाकाङ्क्षा बढेर गएको छ सोच बढेर गएको छ तर वास्तविकतामा त मेरो केही पनि छैन र मेरोमा क्षमता पनि छैन त्यो क्षमता छैन नि त्यो अब बाच्चा पछाडि बोकेर हिँडेको मान्छेको त क्षमताले त तपाईँको भाइरल भएको होइन गोपाल ढकालजी यहाँलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ एकदमै ठिक छ अहिले पछिल्लो समय जसरी समाजमा घटिरहेका विभिन्न विकृति विसङ्गतिको विरुद्धमा जुन यहाँले आवाज उठाउँदै आउनु भएको छ विशेष त गहिराईसम्म पुगेर यहाँले विश्लेषण गर्दै आउनु भएको छ अहिले पछिल्लो समय जुन देखियो सामाजिक सञ्जाल लगायत समाजसेवाको क्षेत्रमा एउटा घटना जुन आइसकेपछि बाहिर आइसकेपछि सामाजिक सञ्जाल तरङ्गित भएको अवस्था छ यतिखेर जसरी केयर बालगृह संस्थाको संस्थापक पुष्पा अधिकारी प्रहरीले पक्राउ पनि गरेर अहिले छोडिसकेको अवस्था छ र एउटा बच्चालाई भेटाएर संस्थामा लगिसकेपछि जुन प्रपञ्च रचिएको थियो ती सबै घटनाहरू बाहिर आइसकेपछिको जुन परिस्थिति छ नि यहाँले कसरी लिनु भएको छ पक्कै पनि पछिल्लो समयमा तपाईँले भने जस्तै समाजसेवाको नाममा पत्रकारिताको नाममा होइन विकृति विसङ्गतिहरू पक्कै पनि बढेर गएको छ के देख्छौँ भन्दा हामी सबै मान्छेलाई भाइरल हुनु छ अहिले पछिल्लो समयमा चाहियो त्यो आफ्नै फेसबुकमा केही फोटो हालेर कति मान्छेले हेरे कति कमेन्ट गरे कति सेयर गरे भन्ने हिसाबले पनि मान्छेले आत्मसन्तुष्टि लिइरहेको छ आफूलाई नाप्ने मापदण्ड नै सोसियल मिडिया भएको छ मान्छेको अहिले होइन सबैको हात हातमा छ पहुँचमा छ अनि भाइरल हुनु खोज्नुपर्ने छ सबैलाई अब के देखिन्छ भन्दाखेरि केही न केही नौटोकी नगरिकन स्टन्ट नगरिकन
भाइरल हुँदैन भाइरल नभइकन नाटक न केही नगरिकन मिडिया आउँदैन मिडिया आइदिएन प्रचार गरेन भने सहयोग पनि पाइँदैन होइन अब सहयोगको नाममा पनि नाटक गर्नु परेको छ अब कति युट्युबका साथीहरूलाई भ्युअर बढाउन पनि नाटक गरिदिनु परेको छ होइन यो सबै मिल्यो कि अहिलेको अवस्थामा यहाँ दोष कसलाई भन्ने भन्दा पनि अहिले समग्रमा यस्तो अवस्था आएको छ एउटा व्यथिति यसले चाहिँ हाम्रो समाजलाई दुर्घटनातिर होइन एउटा बन्धाम गरिरहेको छ कि अहिले मान्छेलाई सोसियल मिडियाले गर्दा व्यक्तिगत कुराहरू पारिवारिक कुराहरू बाहिर आइरहेको छ यसले कस्तो असर गर्छ कस्तो प्रभाव पार्छ भनेर कसैले पनि सोचेको छैन तर दुर्गामी प्रभाव पार्छ एकदमै दुर्गामी असर गर्छ त्यसले त सम्बन्धित व्यक्ति पात्रहरूलाई त असर गर्छ समाजलाई पनि एकदमै दूषित बनाउँछ समाजमा दुर्गन्ध फैलाउँछ मान्छेलाई निराश बनाउँछ डिप्रेसनमा पुर्याउन सक्छ कति आत्महत्याहरू भएका छन् तपाईँको सोसियल मिडियामा गलत कमेन्ट गरिदिएको कारणले गर्दाखेरि होइन त्यही कारणले गर्दा यो सम्पूर्ण उपज भनेको चाहिँ सोसियल मिडियाको नै उपज हो भन्छु एक नम्बरमा मैले है अब अघि पनि मैले भन्दै थिएँ एकजना समाजसेवा गर्ने व्यक्तिलाई पनि डोनेसन चाहिएको छ बिना डोनेसन समाजसेवा अब हुँदैन अब केही न केही त गर्नु पऱ्यो आश हुन्छ होइन अब जति समाजसेवामा लागेका छन् उनीहरूको पनि वास्तवमा भित्री मनदेखि भन्दा पनि एउटा बिजनेसको रूपमा मान्छेले चाहिँ त्यसलाई प्रयोग गरेका छन् केही प्रतिशत मात्रै हो नत्र भने धेरैले चाहिँ के गरेका छन् स्वार्थको रूपमा प्रयोग गरेका छन् अब यी पुष्पाकै कुरा गर्नु भने उनलाई डोनेसन आएन पहिले भनेर उनले इन्टरभ्यूमै भनेको छन् होइन उनलाई डोनेसन चाहिएको छ अनि मिडियाका साथीहरू पनि अलिकति केही न केही भाइरल कुराहरू आएन भने हामी जान्छौँ त डोनेसन दिने मान्छेलाई पनि भाइरलै चाहिएको छ अहिले तपाईँ समस्या एकदमै एउटा मान्छे यहाँ माग्दै हिँड्यो एकदमै दुःखी छ हामी 5 रुपियाँ उठाएर दिँदैनौँ तर त्यही मान्छे भाइरल भयो भोलि भने त्यसलाई सहयोग गर्ने मान्छे के छन् ओहिरिन्छन् एकाएक ओहिरिन्छन् कि अब डोनेसन गर्ने मान्छेलाई पनि भाइरल कन्टेन्ट चाहिएको छ युट्युबरलाई पनि भाइरल कन्टेन्ट चाहिएको छ संस्था चलाउने मान्छेलाई पनि भाइरल हुनु परेको छ नामकै लागि गरेका होला नि कतिले समाजसेवा हो नि नामधामकै लागि समाजसेवा गरे हो तितो सत्य यही नै हो नाम पनि चाहिएको छ दाम पनि चाहिएको छ अनि केही न केही त गर्नु पऱ्यो नि त यसरी बाध्यतामा छन् धेरै मान्छेहरू अनि सबैभन्दा उसले त गर्यो पुष्पाले होइन गलत काम गर्यो भन्ने कुरा उसले स्वीकार पनि गरिसक्यो होइन तर ठुलो कुरा हो अब उसले केही न केही त पक्कै गरेको रहेछ बच्चाहरू पालेकै रहेछ तर भाइरल कन्टेन्टको पछि लागेर त्यसलाई रिसर्च नगरिकन त्यसको फ्याक्ट के हो नथापाइकन एकदमै त्योभन्दा अगाडि के त्योभन्दा अगाडि म जाउँ मेरो चारो जाउँ ब्रेक गरौँ म होइन अनि अनि कति युट्युबरका साथीहरू चाहिँ के हुन्छ भन्दाखेरि मैले गर्दा यति डोनेसन ल्याएँ यस्ता टाइटल आउँछ फलानो मान्छे यति पैसा बोकेर गयो डोनेसन टाइटलै त्यही आउँछ उसकै युट्युब हुन्छ यति हेर्नुहोस् त कति पैसा बोकेर आज कहाँ जानुभयो ओझेल डोनेसन दिने मान्छेलाई पनि ओझेलमा पारेर होइन हामी भन्छौँ नि सहयोग भनेको त एक हातले दिएको अर्को हातलाई खानै हुँदैन स्वच्छ मनले दिनु पऱ्यो है अब त्यो छैन अहिलेको अवस्थामा र अहिलेको अवस्था अर्को कुरा चाहिँ के हो भन्दाखेरि गल्ती दुइटै पक्षको छ एकजनाले गल्ती गर्यो गल्ती त देख्यो पुष्पाको तर त्यो गल्तीलाई साथ दिने त 100 जना देखे साथ दिएकै हो नि त किनभने कन्टेन्ट एनालाइसिस भएन यदि म हुन्थेँ भने सजिलैसँग बुझ्थेँ किन बुझ्थेँ भन्दा त्यो बच्चा यदि कसैले फ्याले उनीको सालमा सहित फाल्थ्यो राति फाल्थ्यो होइन नदेख्ने गरी फाल्थ्यो तर त्यहाँ गुडा गुडिया जस्तो सजाएर बडा चटक हँसिलो त्यो दृश्यले पनि मान्छेको आकर्षण चाहिँ के भयो बढ्यो क्या अब यस्तो बच्चा होइन त्यो एउटा कन्टेन्ट भयो कि ठ्याक्कै नि गोपालजी जस्तो युट्युबका साथीहरू गएर त्यो कन्टेन्टलाई भाइरल बनायो अनि फेरि देखियो जुन कुरा बाहिर आइसकेपछि चाहिँ फेरि युट्युबकै साथी गएर चाहिँ भारतीय पत्रकार हुनुहुन्छ नि एकजना किनभने बदनाम भयो बदनाम भयो नि गल्ती गरेको अब त्यो गल्तीलाई झाकझोप गर्नको लागि चाहिँ मान्छेले के गर्छ त्यो हामी साइकोलोजीमा बुझ्छौँ है तपाईँले गल्ती गर्नुभएको छ चर्को बोल्नुहुन्छ तपाईँ गल्ती गर्नुभएको छ नि चर्को बोल्नुभन्दा अब आफ्नो गल्ती झाकझोप गर्न उसलाई गरेर एउटा महिलालाई गएर घरमा जबरजस्ती घुसेर बच्चाको अगाडि त्यसो गर्नु होइन अब त्यो कुरा त पर्दाफास भइसकेपछि मिडियामा आएपछि सम्बन्धित निकायले गर्छ त्यो सम्बन्धित निकाय छँदैछ नि छिनुखानी गरिसक्यो अरू गएर त मैले टाउको हात राख्ने म त डामाडोल भएँ म त बिग्रेँ म त भत्किएँ भनेर टाउकोमा हात राख्दै नि होइन त्यहाँ त त्यो व्यक्तिभन्दा पनि अरू व्यक्ति नै बढो चाहिँ त्यो चाहिँ रुएको देखेँ कि मैले युट्युबमा होइन गल्ती आफै गर्ने आफै रुने अनि
फेरि ती भिडियो जाने दोहोरो कमाइके हिजो त्यही एउटा एक दिन अगाडि त्यसलाई चाहिँ पुष्पा यति वा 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 भनेर भगवान् सम्झिने अनि अर्को दिन त्यही पुष्पालाई चाहिँ के गर्ने एकदमै तुच्छ भनेपछि मान्छेको भाग्य त अहिले त युट्युबले लेखिदिने रहेछ छैटौँ दिनमा भावीले होइन कसैको भाग्य लेख्ने छ भने अब युट्युबलाई लगाइदिए हुन्छ एकै दिनमा उसले भगवान् भनिदिन्छ त्यसरी प्रचार गरिदिन्छ एकै दिन फेरि के गरिदिन्छ जिरोमा पारिदिन्छ है यस्तो अवस्था व्यतिथि चाहिँ छ होइन अहिलेको यो ठुलो व्यतिथि हो कन्टेन्ट एनालाइसिस गर्ने के सत्य के गलत भनेर बुझ्ने काम चाहिँ सबैभन्दा पहिलो धर्म पत्रकारिताको भनेकै त्यही हो यही एउटा ठ्याक्कै पत्रकारिताकै कुरा गर्दा युट्युब पत्रकारितामा चाहिँ अब ठ्याक्कै के हुन्छ भन्दा कुनै एउटा विषय भाइरल हुन्छ त्यो भाइरल भएपछि त्यसलाई याद गरिँदैन फेरि त्यसको ठ्याक के हो अन्य व्यक्तिहरूसँग कुराकानी पनि लिइदिन्छ एकदमै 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 त्यही त त्यहीँ गई छ दायाँ बायाँ क्रस चेक पनि गरिँदैन अरूतिर कहाँबाट आयो यो के भन्ने कुरा पनि गरिँदैन अघि मैले भने नि बच्चा त्यो फ्यालेको त्यहाँ नाटक गरेको भन्ने कुरा स्पष्ट देखिन्थ्यो कि सालना यदि होइन थियो भने सालना सहित हुन्थ्यो होइन त्यत्रो चाहिँ बच्चा एकदमै क्षति सजावट हुँदैन थियो दिन डाँडै हुँदैन थियो होइन त्यहाँ चाहिँ केही न केही नाटक छ भन्ने कुरा चाहिँ त्यसरी बुझ्न सकिन्थ्यो एक नम्बरमा अर्को नम्बरमा पुष्पाले गल्ती गरेको त भन्ने उनले स्वीकार पनि गरेका छिन् अर्को कुरा चाहिँ हामी मिडियाका साथीहरूले थाहा बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बच्चाको फोटो खिचेर भिडियो खिचेर हाल्नै मिल्दैन त्यो मिडिया एथिक्सले दिँदैन पत्रकारिताको आचार संहिताले त दिँदै दिँदैन बाल अधिकार बालबालिकाको अधिकार छ त्यो राइट्सले पनि दिँदैन अझ त्यो ठाउँ भनेको त एकदमै संवेदनशील ठाउँ होम भनेको होइन त्यहाँ चाहिँ त्यस्तै खालका बच्चाहरू छ उनीहरूको ब्याकग्राउन्ड नै त्यस्तो छ भोलि असुरक्षा हुन्छ उनीलाई भोलिको जीवन समाजले हेर्ने उनीहरूको वैवाहिक जीवन पढाइ साथीले हेर्ने समाजले हेर्ने सम्पूर्ण कुरामा के गर्छ असर गर्छ सुरक्षा सबैभन्दा ठुलो कुरो त सुरक्षाको भोलि त्यहाँ गएर चाहिँ केही दुर्व्यवहार हुनसक्छ त्यहाँ चाहिँ त्यस्तो बच्चा बस्दा रहेछन् भनेर त्यही पुष्पाले पनि के भनेछन् मलाई पछि गरिदियो बच्चा मलाई देऊ भनेर धेरै मान्छेहरूले चाहिँ फोन गरे गाडी लिएर आए मलाई चाहिँ असुरक्षित भयो भनेर आफै पनि भनिएका छन् र सबैभन्दा ठुलो गल्ती त उनले त्यो त्यसरी गर्नु त्यस पछाडि त्यो फोटो खिचेर सोसियल मिडियामा हालिदिनु फोटो मात्रै हुने भिडियो नै आयो नि त एकदमै एकाएक चाहिँ के हो फुटेजै खिचेर हालिदिनु होइन एकाएक उनलाई चाहिँ त्यो पर्चा भयो भने चाहिँ उनको भित्री हाँस बिचरा हुनसक्छ तरिका उसले स्वीकारिन् कि अलिकति भाइरल भयो भने मेरो आर्थिक अवस्था राम्रो होला डोनेसन आउला भन्ने उन मनमा त्यो गयो उनको मात्र होइन है सबैलाई त्यही छ जति पनि बाटोको कुरा गरौँ न हजुर जस्तो जुन बच्चाको आमा हुनुहुन्छ उहाँको पनि केही कुराकानीहरू आयो आइसक्यो कसरी हेर्न सकिन्छ अब बच्चाको कुराकानी आयो बच्चा बिचरा आयो आमाले आफ्नो जन्माएको बच्चा परिबन्धमा नपरि त्यसो गर्दिन वास्तवमा ती परिबन्धमा परेकी रहेछन् भन्ने कुरा थाहा भयो तर हिजोसम्म ती आमालाई पनि गाली गर्ने निस्के कि अभियन्ता हुँ भन्ने विश्लेषण गर्ने भन्दा ती आमा के हो यस्ता निर्दयी आमा त्यसलाई थुतेर ल्याउ अश्लील शब्द भनेर पनि भने विभिन्न जोडे होइन अनि बोल्ने म बोल्छु विश्लेषक हुँ भन्ने मान्छेले पनि ती आमालाई गाली गरे अब तिनै आमाप्रति अहिले के अरे के छ सहानुभूति बढेर भएको छ अन्धोके एकदमै के बोलिरहेको छु मैले म गल्ती पो बोलिरहेको छु कि होइन यसको फ्याक्ट के हो धेरै कुरा चाहिँ हामीले विश्लेषण गर्न सकेनौँ जानेनौँ त्यो हाम्रो विवेकले पनि दिएन कि हाम्रो यस विषयमा अनुभव पो छैन कि पत्रकारिताको ज्ञान पो छैन कि पत्रकारिता आचरण संहिताको ज्ञान पो छैन कि भन्ने यावत कुरामा तपाईँले भने जस्तै प्रश्न चिन्ह एकदमै खडा भएको छ होइन अब यो सँगसँगै मैले अर्को घटना भाइरलै घटना थियो त्यो पनि एकजना ठेलागाडा रिक्सामा चाहिँ बाबुले आफ्नो छोरो पिठ्यूमा बोकेको हुनुहुन्छ त्यो एउटा फोटो सामाजिक सञ्जालमा आउँछ त्यसपछि सहयोगको ओहिरो ओहिरिन्छ युट्युबका साथीहरू पनि त्यहाँ लाइन लागेर जान्छन् फेरि त्यो घटना फेरि बिस्तारै सेलाउँदै जान्छ तपाईँले भने जस्तै कुनै घटना घटिसकेपछि त्यो घटनालाई समाजले मान्छेले कसरी हेर्छ भनेर विश्लेषण नै वास्तवमा मनोविज्ञान हो है हाम्रो क्षेत्र हो त्यो तपाईँले भने जस्तै एउटा बाबुले एउटा बच्चालाई त्यो फोटो पनि कतिखेर खिचेको रहेछ भन्ने कुरा पनि सोसियल मिडियामा आएको छ कि रातिको समय बच्चालाई घुमाउन भनेर उनी त्यो गाडा ठेडा गाडामा हिँडिरहेको थिए काम गर्न गएको होइन है उनकी आमा पनि घरमै थिइन् जुन आमा चाहिँ अहिले छोडेर गइन् भनेर आएको छ त्यो रामै घरमै थिइन् उनले नै भनेको त्यो दिन म थिएँ बच्चा लिएर ऊ घुमाउन भनेर गयो खेलागाडामा अनि ऊ आयो आउँदाखेरि पख्तलाई म भोलि मेरी आमा ल्याएर के भन्यो अनि त्यसको बिहानै उनी के गरिन्
माइत गइन छोडेर गएको पनि हैन है आज गएको पनि हैन माइत डिभोर्स पनि भयो हैन तर मिडियामा त के आयो भने 4 महिनाको बच्चालाई छोडेर त्यो बच्चा 4 महिनाको हो त हैन आउने जाने उनीहरुको सम्बन्धमा टकरा थियो पक्कै पनि होला किनभने बिहे 14 वर्षमा गरेको रहेछ ती बहिनीको केटो ठूलो बालविवाह टकरा त पक्कै पनि हुन्छ उनी पनि बच्चा बच्चै त हो नि 14 अहिले 19 वर्षको रहेछिन हैन उनको ज्ञानै विवेकै त्यस्तो होला तर बुझ्ने मान्छे श्रीमान त अलिकति बुझेको जस्तो पनि देखिन्छ हैन त्यो सम्बन्धमा पक्कै पनि टकरावहरु आउँछ के न के हुन्छ अब त्यो फोटोलाई चाहिँ एउटा तपाईले भन्नुस्थे अभियन्ताले मिडिया कर्मीले पोस्ट गर्यो त्यो भाइरल भयो त्यो रातिको समयमा रातिको समयमा उनले पनि आफै भनेका छन् जनले त्यो फोटो पोस्ट गर्यो अनि उनले पनि त्यो उनले पोस्ट गरिसकेपछि एक जना दिल निशानीले त्यसलाई शेयर गरिछिन् गरेछन् त्यो फोटो दिल निशानी मगरले अझ त्यो भाइरल भयो अनि ती महिलाले त्यो पनि कनेक्सन देखिन्छ त्यो फोटो पोस्ट गर्ने र शेयर गर्ने यतापट्टि एकदमै दिलिसानीमा गर्न जसले फोटो पोस्ट गरे त्यो कनेक्सन देखिन्छ अनि त्यो फोटो पोस्ट गर्ने मान्छेमा पनि हाइलाइट हुने एकदमै महत्त्वकांक्षा उनको आफ्नै भनाईमा देखिन्छ त्यो फोटो दिलिसानीले पोस्ट गरिसकेपछि तपाईले मलाई किन त्यो मेरो नाम नराखिकन किन पोस्ट गर्नु भो भनेर मैले गाली पनि गरे रिसाए पनि भनेर उनले आफ्नै इन्टरभ्यूमा भनेका छिन् है भनेपछि त्यो पोस्ट गर्ने मान्छेमा पनि स्वार्थ छ हाइलाइट हुनु छ नि त जे सही भने नि सबै मान्छेलाई के छ चर्चा कमाउनु छ म खतरा समाजसेवी भन्नु छ म खतरा चाहिँ अभियन्ता भनेर देखाउनु छ समाजमा हैन चर्चा मात्र छैन पैसा पनि जोडेर आउँछ पैसा पनि जोडेर आउँछ अनि चर्चा कम्युनिटीकै पैसा आउँछ भाइरल हुनेबित्तिकै पैसा आउँछ भन्ने कुरा त मान्छेले त्यो थाहा पाइहाल्छ है अब के देखिन्छ भन्दाखेरि नि तपाईलाई हाम्रो गाउँ घरतिर अझै यही शहर बजारतिर एउटा आमाले घाँस दाउरा गर्दा पनि गिटी कुर्ता पनि भारी बोक्दा पनि आफ्नो बच्चालाई के गरेको छ सँगै साथमा बोकेर हिँड्छ त्यो कुनै भाइरल इशू हुँदैन हामी के भन्छौ यो त बच्चा आमाले गर्ने नै काम हो हैन बिचारा धेरै गाउँ ठाउँमा आमाहरुले कतै काम गर्न जादा डोको मा नामलो लाएर बोकेको छ पानी बोक्दा पनि तपाईको चाहिँ तपाईको जाँतोमा जाँदा पनि जे गर्दा पनि आफ्नो बच्चा बोकेको छ त्यो भाइरल इशू भएन किनभने समाजले त्यसलाई नर्मल रूपमा लियो आमाले गरिराछ आमाकै काम हो भन्यो तर त्यही बच्चा एउटा घुमाउन जाँदाखेरि रातिको समय बोकि भन्दैमा त्यो एकाएकी हुन्छ भाइरल हुन्छ भनेपछि हाम्रो समाजको मनोविज्ञान के छ बच्चा हुर्काउने बच्चालाई दुःख गर्ने सबै कसको काम हो महिलाको काम हो बाबुको त बोक्ने के गर्ने काम हुँदै होइन अचम्म मान्यो कि हाम्रो समाजले यो भाइरल हुनुको कारण समाजले के गर्यो अचम्म मान्यो समाजको सोचै त्यही रहेछ बुझ्नुभयो मैले भनेको कुरा बुझ्नुभयो नि अब मेरै कुरा गर्दाखेरि तपाईँलाई नढाँटी भन्दाखेरि मेरो आमाले मलाई घाँस काट्न जाँदा जन्माएको मलाई मेरो आमाले घाँस काट्न जानुभयो बच्चा जन्मियो एक घन्टा ऊ गर्नुभयो अनि फेरि घाँस बोकेर मलाई बोकेर के गर्नु घरमा आउनु कसैले थाहा नै पाएन जङ्गलमा गयो न फोन थियो त्यतिखेर न कसैले थियो यतातिर डोको छ यतातिर बच्चा छ जन्माउँदा त त्यसरी जन्माएको भने अरू अरू कल्पना गर्नुहोस् ढिकी जाँचो गर्दा अरू गर्दा त म सधैँ के भए यता पछाडि टाउको तल झारेर म त्यसरी त्यही निदाएँ होला केही दिसा पिसाब गरेँ होला भाइरल भयो त भएन त्यही भएर यस्ता इस्यु यसको कुनै पनि अर्थ छैन अर्थ छैन त्यस्ता इस्युलाई भाइरल बनाएर तर मानवीय भावना सच्चै यहाँ जोड्ने काम जबरजस्ती भयो समाजमा पनि त्यो किसिमको चेतना त्यही त अघि मैले भने नि समाजले त्यसरी हेऱ्यो बच्चालाई चाहिँ बाबुले बोक्यो अचम्म भयो चमत्कार गर्यो बडा दुःख पाएछ भनेर त्यसरी मान्छेमा के गर्यो बुझाइ नै त्यस्तो भयो कि तर यो ठुलो कुरो केही पनि होइन यस्ता त्योभन्दा पनि वास्तविक पीडितहरू सडकमा हामी कति छन् कति सकिन्छ कति छ ध्यान त ध्यानै जाँदैन सहयोग गर्नेहरूको पनि त्यो ध्यान जाँदैन जब भाइरल हुन्छ अनि मात्रै नाम जोडेर आउँछ नि त फलाना भएर भाइरललाई फलानाले के गर्यो सहयोग गर्यो नि मिडियामा पनि नाम जोडेर आउँछ उसलाई पनि नाम कमाउनु छ भनेपछि यस्ता कुराले चाहिँ हाम्रो समाजमा स्वच्छ जुन सहयोग छ नि स्वच्छ सहयोग आत्म त्यो पवित्रता समाजसेवाको जुन मूल्य छ मान्यता छ जुन मानवता छ यी यावत कुराहरूलाई चाहिँ के गरेको छ कुण्ठित गरेको छ स्टोनबाजी भएको छ समाजसेवा अब देखावटी भने भएको छ समाजसेवा होइन मेरो चाहिँ के होस् आजको भोलि नाम आओस् समाजसेवी खतरा भनेर चाहिँ वरिष्ठ समाजसेवी सङ्घर्ष गर्नु पर्दैन भाइरल हुनको लागि तपाईँले राम्रो प्रसङ्ग बुझाउनु भयो भाइरल भनेको पानीको पोखा जस्तो फ्याट्ट फुट्छ छेनमै के त्यो 24 घन्टा पनि लाग्दैन बुझ्नुभयो र त्यसको कुनै अर्थ पनि छैन किनभने त्यो भाइरल हुने मान्छेहरू खासमा सङ्घर्ष गरेका पनि हुँदैनन् त्यसको कुनै पनि धरातल हुँदैन र त्यस्ता व्यक्तिहरू आज भाइरल भए भोलि भोलि गुमनाम हुन्छन् अनि डिप्रेसनमा जान्छन् एकदमै एकदमै मेरोमा
डिप्रेसनमा भएको एकजना पश्चिमको भाइ आएको छ भाइरल भयो उसले त्यही भन्थ्यो मलाई मिडियाले उचाल उचाले भाइरल बनाए तर अहिले समाजमा मलाई हिँड्न गाह्रो भएको छ अपेक्षा बढेर गएको छ महत्वाकाङ्क्षा बढेर गएको छ सोच बढेर गएको छ तर वास्तविकतामा त मेरो केही पनि छैन र मेरोमा क्षमता पनि छैन त्यो क्षमता छैन नि त्यो बाचप पछाडि बोकेर हिँडेको मान्छेको त क्षमताले त तपाईँको भाइरल भएको होइन अब ऊ सधैँ त्यही काम त्यही कुराले त भाइरल हुँदैन अनि उसलाई भोलि के हुन्छ अनि काम गर्न पनि सक्दैन अब हिजो एकजनाले चाहिँ फोन गरेको थियो तपाईँ कहाँ हुनुहुन्छ भने त म त इन्टरभ्यू दिएर थाकेर आएको छु काम गर्न जान पनि अब यति के गर्यो छोड्यो गाह्रो छ नि त त्यही भएर डिप्रेसनको मुखसम्म पनि के गरेका छौँ हामीले पुर्याएका छौँ निराश बनाएका छौँ त्यति मात्र होइन अनावश्यक कन्टेन्टहरूलाई लिएर राम्रा कुराहरू सकारात्मक कुराहरूलाई चाहिँ हामीले ओझेलमा पारेका छौँ समाजलाई नकारात्मक दिशातिर लगेका छौँ है यसले समाजमा चाहिँ के गर्छ पक्कै पनि अन्तिममा छौँ हामी समाधान के त यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा मिडिया एकदमै जिम्मेवार हुनु पऱ्यो मैले हालेको कुराले धेरै मान्छेलाई असर गर्छ डिप्रेसनमा पार्छ स्वयं व्यक्तिलाई असर गर्छ पारिवारिक सम्बन्ध बिगार्छ है त्यही अघि तपाईँको बच्चाको कुरा गर्दाखेरि अब त्यहाँ परिवारका कुराहरू जोडिए अब व्यक्तिगत कुरा जो कसैलाई पनि त्यो हेरेर समय बर्बाद गर्नुको कुनै पनि अर्थ छैन यता श्रीमानले चाहिँ मलाई चाहिँ श्रीमतीले छोडेर गई होइन मेरो अगाडि चाहिँ मैले चाहिँ त्यस्ता त्यस्ता टाइटल आएको छ है नाङ्गे हात चाहिँ पकडेँ एउटा महिलाको के गरिरहेको छ बदनाम गरिरहेको छ होइन अर्की समा महिला त्यस्ता कुराहरू बोल्दाखेरि जो जसले सपोर्ट गरिरहेको छ त्यो पुरुषलाई महिला हो उसले महिलाको कुरा बुझ्न सकिरहेको महिला अधिकारकर्मी भन्छ उसले होइन उतातिर महिला त्यो चाहिँ 19 वर्षको भर्खर 14 वर्षमा उमेरमा भागेर बिहा गरेको त्यो नाजान बच्चा हो अहिलेसम्म कुटेको छ यहाँ ताक देखाउँछ मलाई कुट्यो सधैँ शङ्का गर्छ ब्ल्याक बेल्टधारी हो कुट्छ म अब तँलाई लिन्न भन्छ मिडियामा ताकि न डिभोर्स गरेछ हो त्यसरी भन्न मिल्छ उसको राइट छ कि छैन अंश दिनु पऱ्यो डिभोर्स दिनु पऱ्यो होइन म स्वीकार्दिनँ अब उसलाई भन्छ बदनाम गरिदिन्छ उसले त्यो कुरा कसैलाई मतलबै छैन यस्तो छ नि त त्यहाँ त पारिवारिक कुराहरू आइरहेको छ एकले अर्कालाई बदनाम गरिरहेका छन् होइन यस्ता कुराले त हामीलाई राम्रो गर्दैन एकदमै बेलैमा सचेत हुनु आवश्यक छ र सोसियल मिडियाबाट जोगिनु पनि एकदमै जरुरी छ विशेष त जो सोसियल मिडियामा भाइरल हुनको लागि खोज्ने मान्छेहरू छन् मछार गर्ने मान्छेहरूलाई के बुझ्नु पर्यो हामीले भन्दा त्यो भाइरल टिक्दैन त्यो रोग हो है भाइरल भनेको चाहिँ रोगै हो यो कोरोनाको जस्तै हो त्यो त्यसले राम्रो गर्दैन तर भाइरल हुनुहोस् राम्रो कुरा हो तर भाइरल हुन गुदी चाहिन्छ कि गुदी चाहिँ आजको भोलि हुने कुरा होइन 20 वर्ष लाग्न सक्छ 30 वर्ष लाग्न सक्छ राम्रो काम गरेर भाइरल हुन धेरै गाह्रो छ त्यसमा खुबी चाहिन्छ लगानी चाहिन्छ मिहिनेत चाहिन्छ अनि त्यो मात्रै दिगो हुन्छ नत्र भने त्यो जग छ राम्रो छैन आजको भोलि मिडियाले चुचालेको भरमा कसैले भाइरल बनाइदिन्छ भने त्यो गुदी पनि होइन खुबी पनि होइन त्यसले खासै अर्थ पनि राख्दैन र त्यतातिर हामी कुद्नु पनि भएन हामी दर्शकहरूले त्यस्तालाई प्राथमिकतामा राख्नु भने हुँदैन तपाईँहरू मिडिया कर्मीहरूले पनि त्यस्तालाई प्राथमिकतामा राख्नु हुँदैन होला तपाईँलाई अलिकति इन्कम होला थोरै इन्कम होला होइन तर त्यसले लङ लास्टिङ तपाईँहरूको इमेजमै जस्तो अहिले रुने कराउने गरे एकजना मिडिया कर्मी दाग लाग्यो है उनलाई मैले गल्ती गरेछु भन्ने भयो नि आँखा चिम्लेर कुद्ने हो त कहीँ के भयो भन्दैमा आँखा चिम्लेर कुदिहाल्ने खिचिहाल्ने फर्स्ट भइहाल्ने यहाँ त फर्स्ट हुने दौड छ कि कसले बढी चाँडो ब्रेक गर्ने फर्स्ट हुने दौड भन्दा नि अब यहाँ ठ्याक्कै कुरा निस्केर अन्तिममा एउटा कुरा जोड्दियो विदेशमा बस्नेहरू हुनुहुन्छ धेरैजना सहयोगी हुनुहुन्छ उहाँहरूले त ठिक ठाउँमा सहयोग पुगोस् भनेर सहयोग गरे त्यो सहयोग कसले पहिला पुर्याउने सहयोग पुर्याउने अनि त्यो फेरि तपाईँले भने जस्तै फेरि उनीहरूलाई पनि प्रचार चाहियो प्रचार चाहिएको छ त्यही त मैले के बुझाएको छु त्यो सहयोग गर्ने मान्छेहरू छन् कति धेरै सहयोगीहरू होला नि कतिले प्रचारै चाहँदैनन् कि तर केही सहयोगी नामै मेरो नाम नबुलाइदिनु गोप्य राखिदिनु भन्छन् तर केही यस्ता सहयोगी केही चाहिँ यस्ता सहयोगीहरू छन् जो पटक पटक चाहिँ त्यही नामकै आए मात्रै पनि के गरिरहेछन् सहयोग गरिरहेछन् है अनि ती सहयोग उठाउने विदेशमा बिचरा ती त्यहाँ लिडर भए कि धेरैवटा चाहिँ उनीहरूले सहयोग उठाउने अनि फेरि यता पठाउने है त्यस्तो पनि भइरहेको छ कि अनि यहाँ हुने चाहिँ मैले सहयोग गरेँ भन्ने हिसाबले पनि के गरिरहेछन्
हिँडी पनि राखेका छन्। त्यही भएर यो सहयोग भन्ने कुरा कि तपाईँले भन्नुहोस् भन्नुभयो कि देखाएर प्रचारबाजी गरेर गर्ने होइन, त्यो मानवता पनि होइन, त्यो मनबाट गरेको सहयोग पनि होइन, देखावटी सहयोग हो। त्यो नाम किनेको हो, त्यो सहयोग नामको लागि किनेको थियो, त्यो लेनदेन भयो मात्रै हो, त्यो सहयोग बाँधिन है म चाहिँ त्यो लेनदेन हो। तपाईँले पैसा दिनुभयो, नाम कमाउनु भयो, पैसाको नामको लागि तपाईँले किनेको हो, त्यो त्यसलाई सहयोग मानिँदैन। एक नम्बरमा तपाईँले भित्रैदेखि दया गरेको पनि मानिँदैन है एक नम्बरमा। दोस्रो नम्बरमा सहयोग गर्दा पनि चाहिने मान्छेलाई मात्रै सहयोग गर, नचाहिने मान्छे यहाँ कति मान्छेहरू आउँछन् सहयोग गर्नुहुन्छ, गरेर रक्सी खाइदिन्छ, रक्सी खाएर त खायो खायो तर त्यो रक्सी खाएर गरेर फेरि श्रीमतीलाई पनि कुट्छ, बच्चालाई पनि कुट्छ कि। अनि तपाईँको सहयोगले त के गर्यो राम्रो, कसैलाई पनि राम्रो गर्यो, बुझ्नु पनि एकदमै। मैले कसलाई सहयोग गरिरहेको छु त्यो जेनुन हो कि होइन, गलत मान्छेलाई सहयोग गऱ्यो भने त त्यसले राम्रो गर्दैन नि त। डाकालाई सहयोग गर्नुभयो, डाकालाई चाहिँ तपाईँको त्यो के अरे साँचो काट्ने चाहिँ सहयोग गर्नुभयो भने त त्यसले राम्रो गर्दै समाजमा गरेन। तिम्रो सहयोग गर्दा पनि सचेत हुनु पऱ्यो, कसलाई सहयोग गरिरहेको छु, मिडियामा ल्याउँदा पनि सचेत हुनु पऱ्यो, मैले कसको इन्टरभ्यू ल्याएको छु, सम्बन्धित व्यक्ति हो कि होइन, आधिकारिक निकायको हो कि होइन भनेर बुझ्नु पऱ्यो। इन्टरभ्यू लिँदा पनि अघि मैले नै बच्चा एकदमै यो त कानुन लाग्ने कुरा होइन, कतिपय अवस्थामा त म धेरै ठाउँमा देख्छु कि बच्चालाई अनुहारलाई हालेर बच्चा रोगको देखाएर चाहिँ मान्छेले चाहिँ के गरिरहेछन् सहयोग मागिरहेछन् है, पीडा बेचेर। अहिले त के छ भन्दा पीडा बेचेर, दुःख बेचेर, अरूलाई आरोप लगाएर, अरूलाई आरोप लगाउँदा अरूलाई गाली गर, त्यही कुरा गरौँ, त्यही भरे बच्चा बोक्ने पछाडि पिठमा बोक्ने। अब उसलाई इन्टरभ्यूमा लिँदाखेरि श्रीमतीले छोडेर गई, श्रीमतीले यसो गरी नगरी भन्दा दुःख नै देखिँदैन, ऊ पनि भन्न के छ बाध्य छ, एउटा आरोप नलगाइकन त ऊ फेरि ठुलो हुँदै हुँदैन होइन। कन्टेन्ट त सेन्टिमेन्ट कन्टेन्ट त बेच्नु पऱ्यो नि त, यसले हेर्दा पनि हेरिन, छोडेर गई, चार महिनामा छोडी, यसले अर्कोसँग लागि होइन, यस्तो गरी, भात पकाएर पनि दिइनँ, अनि तपाईँको समर्थनमा तपाईँको भाइ आउँछ फेरि तपाईँलाई सपोर्ट गर्ने गरी, अब स्वाभाविक हो होइन, भाइले पकाए पनि त्यही बोल्नुपर्छ, भाइकै पक्षमा बोल्नुपर्छ। अनि छेउछाउका जुन कोठाका मान्छेहरू हुन्छन् न महिलाहरू, उनले पनि के छ भन्दाखेरि बोलेको आगोहरू ताप्छ, बोल्दा पनि हामी कसको भ्यू राम्रो गएको छ, कसको पक्षमा बोल्यो भने चाहिँ यो राम्रो हुन्छ भनेर त्यसकै पक्षमा हामी के गर्छौँ बोलिदिन्छौँ। अनि एउटा पीडित मान्छे सधैँ के हुन्छ, पीडितको पीडित हुन्छ। त्यही भएर व्यक्तिगत कसैको जीवनमा कसैले बोल्ने अधिकार छ। यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै हुन्छ, धेरै धेरै धन्यवाद।